हेलो एभ्रीबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 8 मेकानिक्स अन्तर्गतको डायनामिक्स च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एप्लिकेसन अफ क्याल्कुलस टु फाइन्ड आउट द मोसन विथ युनिफर्म एक्सेलरेसन इन स्ट्रेट लाइनका इक्वेसनहरू त्यसको बारेमा पढ्न जान्छौँ। ढिलो नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीलाई के थाहा छ त भन्दाखेरि क्याल्कुलसको युज गरेर हामीले जुन हाम्रो इक्वेसनहरू माथि थियो b = u + at, s = ut + half at² र b² = u² + 2as छन्, तिनीहरूलाई प्रुभ गर्न सक्छौँ। भन्छ कसरी गर्ने त? सुरुमा मानौँ लेट u बी द इनिशियल भेलोसिटी, त्यस पछाडि v बी द फाइनल भेलोसिटी, त्यस पछाडि a बी द कन्स्टेन्ट एक्सेलरेसन। किन कन्स्टेन्ट भयो त? युनिफर्म मोसन लिइरहेछौँ हामीले, त्यही भएर जहिले पनि कन्स्टेन्ट हुन्छ भन्ने सोच्नु हुँदैन। t बी द टाइम टेकन, s बी द टोटल डिस्प्लेसमेन्ट। भनेपछि अब हेरौँ त हामीलाई के थाहा छ त भन्दाखेरि वी हेभ a = dv/dt हुन्छ भनेर हामीले माथि डिफिनेसन अफ एक्सेलरेसनको बेलामा पढेको थियौँ। भनेपछि dv = adt यति हुन्छ। अब यसलाई हामीले इन्टिग्रेसन गर्यौँ भने इन्टिग्रेटिङ बोथ साइड्स वी गेट के हुन्छ त? इन्टिग्रेसन अफ dv = इन्टिग्रेसन अफ adt छ। भनेपछि v = at + c एउटा कन्स्टेन्ट हामीले थप्नुपर्छ। यसलाई हामी इक्वेसन नम्बर 1 भनौँ। अब यो कन्स्टेन्टको भ्यालु कसरी पत्ता लगाउने त? हामीलाई के थाहा छ भन्दाखेरि when t = 0 v को भ्यालु के हुन्छ त? u हुन्छ। किनकि u भनेको के हो? इनिशियल भेलोसिटी। t टाइम 0 हुँदाखेरि टाइम सुरु नै भएको छैन, त्यो कन्डिसनमा जुन भेलोसिटी हुन्छ अब्जेक्टको त्यसलाई हामी के भन्छौँ त? इनिशियल भेलोसिटी भन्छौँ। भनेपछि टाइमको भ्यालु 0 हुँदाखेरि v = के हुन्छ त? u हुन्छ। भनेपछि त्यो कन्डिसन हामीले यहाँ राख्यौँ भने u = c हुन्छ, किनकि यो त 0 भएर गइसक्यो। भनेपछि देयरफोर फ्रम 1 के हुँदो रहेछ त? v = at + c को भ्यालु के भयो त? u भयो। भनेपछि देयरफोर v = u + at हाम्रो इक्वेसन नम्बर a प्रुभ भयो। त्यसै गरी अल्सो v = ds/dt, भेलोसिटी भनेको रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हो भनेर हामीले डिफिनेसनमा पढेका छौँ। यसको अर्थ के भयो त? ds/dt = v भनेको u + at हामीले प्रुभ गरिसक्यौँ। भनेपछि ds = u + at को dt। अब यसलाई हामीले इन्टिग्रेसन गर्यौँ भने इन्टिग्रेटिङ बोथ साइड यतापट्टि s = ut + half at² हुन्छ प्लस c हुन्छ, किनकि यसमा पनि एउटा कन्स्टेन्ट त थप्नै पर्छ। यसलाई हामी के भन्छौँ त? इक्वेसन नम्बर 2 भन्छौँ। अब यसमा c को भ्यालु कसरी पत्ता लगाउनु त? यसमा पनि त्यही कन्डिसन लाऊ, when t = 0। हेरौँ त t = 0 भन्नुको अर्थ के हो त? हाम्रो अब्जेक्टले मुभ गर्न सुरु नै गरेको छैन, अथवा जुन हाम्रो इन्टरभल हामीले लिएको थियौँ त्यो इन्टरभल सुरु नै भएको छैन। भनेपछि त्यो कन्डिसनमा के हुन्छ त? डिस्टेन्स ट्राभलै गरेको छैन भनेपछि s = 0 हुन्छ। अब यही कन्डिसन हामीले यहाँ लगाएर राख्यौँ भने हेरौँ त 0 = 0 + 0 + c हुन्छ। भनेपछि देयरफोर c = 0 हुन्छ। भनेपछि हाम्रो c को भ्यालु के भयो त? 0 भयो यो कन्डिसनमा। देयरफोर फ्रम इक्वेसन 2 s = के भयो त? ut + half at² भयो। c को भ्यालु के छ त? 0 छ, लेख्नु परेन। भनेपछि हाम्रो इक्वेसन नम्बर b पनि प्रुभ भयो। त्यसै गरी हेरौँ त हामीलाई के थाहा छ भन्दाखेरि अल्सो a = फेरि पनि dv/dt हुन्छ। अब यसमा हामीले के लेख्न मिल्छ त भन्दाखेरि dv/ds .ds/dt हामीले चेन रुल ला जस्तो भयो यो। भनेपछि a = के भयो त? dv/ds जस्ताको जस्तै ds/dt भनेको हामीसँग के हुन्छ त? v हुन्छ। भनेपछि a.ds = v dv भयो। अब यसलाई हामीले इन्टिग्रेसन गर्यो भने के हुन्छ त? इन्टिग्रेटिङ बोथ साइड्स a integration of ds = integration of v dv। अब यसमा a मा चाहिँ किन इन्टिग्रेसन साइन नलागेको त? a भनेको त के हो? कन्स्टेन्ट टर्म हो। हामीले कन्स्टेन्ट टर्मको के गर्नु पर्दैन त? इन्टिग्रेसन गर्नु पर्दैन। भनेपछि a.s = v को इन्टिग्रेसन गर्दाखेरि के हुन्छ? v² + c गरौँ 3 इक्वेसन नम्बर। अब यसमा पनि हामीले c को भ्यालु पत्ता लगाउनु पर्छ। त्यसमा पनि त्यही गरौँ, when s = 0 t = 0
b इक्वल्स टु के हुन्छ त u हुन्छ। इनिशियल कन्डिसन भनेपछि s इक्वल टु 0 हुँदाखेरि यो पनि 0 भयो, b इक्वल्स टु के हुन्छ u हुन्छ, भनेपछि u स्क्वायर बाइ 2 प्लस c, देयरफोर c इक्वल्स टु माइनस u स्क्वायर बाइ 2। अब यसैको भ्यालु हामीले लगेर इक्वेसन नम्बर 3 मा राख्यौं भने के हुन्छ त as इक्वल्स टु b स्क्वायर बाइ 2 माइनस u स्क्वायर बाइ 2 भनेपछि 2 एलसीएम भइहाल्यो, 2as इक्वल्स टु b स्क्वायर माइनस u स्क्वायर, भनेपछि देयरफोर b स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as। इक्वेसन नम्बर c हाम्रो प्रुभ भइहाल्यो। यसरी हामीले क्याल्कुलसको युज गरेर पनि यो इक्वेसनहरु के आन्सर गर्छ त प्रुभ गर्न सक्छौं छौं। यो सँगै हाम्रो यो भिडियो यही सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी डिस्टेन्स मुभ्ड इन पार्टिकुलर सेकेन्डको बारेमा चर्चा गर्छौं। सी इन द नेक्स्ट भिडियो।